राष्ट्रपतिमा 10 दलको समर्थन पाएका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित भएसँगै दलहरू उपराष्ट्रपतिको निर्वाचनमा जुटेका छन्। राष्ट्रपतिमा गठबन्धनभित्र सर्वसम्मत भए पनि उपराष्ट्रपतिमा भने गठबन्धनभित्र दुई उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। आठ दलीय गठबन्धनले उपराष्ट्रपति जनता समाजवादी पार्टी जसपालाई दिने निर्णय गरेको भनिएको अवस्थामा हिजो मात्रै जसपाले रामसहाय प्रसाद यादवलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। यादवलाई उपराष्ट्रपतिमा पठाएर अध्यक्ष उपेन्द्र यादव उपचुनाव बाट संसद भवन प्रवेश गर्ने दाउमा छन्। तर गठबन्धन भित्रैबाट नागरिक उन्मुक्ति पार्टीले अध्यक्ष रंजिता श्रेष्ठलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। आज बसेको संसदीय दलको बैठकले श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रमुख सचेतक गंगाराम चौधरीले जानकारी दिए। आठ दलमा नागरिक उन्मुक्ति पार्टी पनि छ। उक्त निर्णयका बावजुद नाउपाले यस्तो निर्णय गरेको हो। उम्मेद्वारीबारे गठबन्धनमा छलफल हुने चौधरीले बताएका छन्। हाम्रो पार्टीको संसदीय दलको बैठकले उम्मेद्वार उठाउने निर्णय गरेको हो। उनले भने गठबन्धनमा छलफल हुन्छ। यस्तै जसपाले उठाएका यादवका विषयमा माओवादीले असन्तुष्टि जनाएको छ भने नेपाली कांग्रेसले त जसपालाई उपराष्ट्रपति दिने निर्णय नै नभएको बताएको छ। उपसभापति पूर्णबहादुर खड्काले उपराष्ट्रपति निर्वाचनको बारेमा केही समझदारी र सहमति भए पनि गठबन्धन बीचमा जनता समाजवादी पार्टीलाई नै उपराष्ट्रपति दिने भन्ने बारेमा निर्णय नभइसकेको बताएका छन्। उनले अब छिट्टै नै गठबन्धनको बैठक बसेर औपचारिक निर्णय गर्ने बताएका छन्। उनले दलहरूको बीचमा सहमति गरेर उपराष्ट्रपतिको निर्वाचनमा पनि सकारात्मक परिणाम ल्याउने बताएका छन्। यस्तै नेकपा माओवादीले जसपाका उम्मेद्वारप्रति असन्तुष्टि जाहेर गरेको छ। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा बसेको माओवादी धारका नेताहरूको बैठकपछि महासचिव देव गुरूङले उपराष्ट्रपतिमा लैंगिक रूपले फरक र सामुदायिक फरक हुनुपर्ने आफ्नो पार्टीको धारणा रहेको बताएका छन्। उनले नेपालको अहिलेको अवस्था स्थिति अनुसार फरक समुदायको महिला नै भए राम्रो हुने बताएका छन्। आफ्नो पार्टीले फरक समुदायको महिलालाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउन गठबन्धनका घटकहरूले पहल गर्नुपर्ने धारणा रहेको बताएका छन्। उपराष्ट्रपतिमा माओवादीले महिलाको प्रतिनिधित्व खोजेपछि जसपा अप्ठ्यारो परेको छ भने एमाले उपराष्ट्रपति निर्वाचनमा उम्मेद्वारी नदिएर जसपालाई समर्थन गर्ने निर्णय गरेको छ। एमाले आठ दलीय गठबन्धनबाट लालमुहर लागेका जनता समाजवादी पार्टी जसपाका उपराष्ट्रपति उम्मेद्वार रामसहाय प्रसाद विरूद्ध उम्मेद्वार नउठाउने भएको हो। गठबन्धनमा नागरिक उन्मुक्ति शर्तसहित सहभागी भएको छ। रेशम चौधरीको रिहाई उसको पहिलो एजेण्डा रहेको छ। फेरि कांग्रेसले नेतृत्व गरिरहेको सुदूरपश्चिम सरकारमा नागरिक उन्मुक्ति निर्णायक रहेको छ। यस्तो बेला कांग्रेस नागरिक उन्मुक्तिलाई चिड्याउने पक्षमा नउभिने विश्लेषण गरिएको छ। उपराष्ट्रपति निर्वाचन 3 चैतमा हुँदैछ। उपराष्ट्रपति निर्वाचनका लागि भोलि 27 फागुनमा उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम निर्वाचन आयोगले सार्वजनिक गरिसकेको छ। राष्ट्रपति र उपराष्ट्रपति पदमा समानुपातिक समावेशी प्रतिनिधित्वबारे गरिएको संवैधानिक व्यवस्थालाई लिएर अन्यल देखिएको छ। नेपालको संविधानको धारा 70 राष्ट्रपति र उपराष्ट्रपति फरक लिंग वा समुदायको हुने व्यवस्था गरेको छ। राष्ट्रपति पदमा पुरूष उम्मेद्वार निर्वाचित भए उपराष्ट्रपति पदमा महिला वा फरक समुदायका पुरूष उम्मेद्वार हुनुपर्ने राजनीतिक दलको बुझाइ छ। संविधान बमोजिम उपराष्ट्रपति पदमा फरक समुदायको पुरूष उम्मेद्वार नै भए हुने राजनीतिक दलको बुझाइ छ। तर संविधानविदहरू राष्ट्रपति पदमा पुरूष उम्मेद्वार निर्वाचित भए उपराष्ट्रपति पदमा महिला हुनै पर्ने बताउँछन्।